You are watching Life OK Television. Life OK Samachar ko saath ma. Balwatika School Pepsi Cola. Learning made simple. Jiva, alive to your style. Wellness mall. Or natural way to improve your health. Namaskar, Life OK Samachar ma swagat cha. Suruma, mukhya samachar. विघटित प्रतिनिधि सभा कुनै पनि हालतमा पूर्ण स्थापना हुन नसक्ने थप 259 जनामा कोरोना संक्रमण पुष्टि काङ्ग्रेसले अदालतको निर्णय स्वीकार गर्ने राष्ट्रिय सभाको हिउँदे अधिवेशन अन्त्य विशेष क्यामेरा जडित ट्राफिक सर्भिलेन्स भेकल परिचालन गर्ने अब समाचार विस्तारमा प्रधानमन्त्री केपी शर्मा ओलीले विघटित प्रतिनिधि सभा कुनै पनि हालतमा पूर्ण स्थापना हुन नसक्ने बताउनु भएको छ आइतबार राष्ट्रिय सभा बैठकमा उहाँले संविधानको व्यवस्था अनुसार राष्ट्रपतिबाट प्रतिनिधि सभा विघटन भएको स्पष्ट पार्दै यो राजनीतिक प्रश्न भएको बताउनुभयो उहाँले नेपालको संविधानको धारा 76 ले प्रतिनिधि सभा विघटन हुने व्यवस्था गरेको स्पष्ट पार्दै संविधानले तोकेबमोजिमले जाँदा अस्थिरता नहुने बताउनुभयो साथै उहाँले बाह्य शक्तिको गोटी बनेर राष्ट्रिय राजनीतिमा हस्तक्षेप गर्दै मुलुकलाई अस्थिरतातर्फ धकेल्ने प्रयास गरेपछि संसद विघटन गरेको प्रष्टीकरण दिनुभयो प्रधानमन्त्री ओलीले आफ्नो दललाई जनतालाई अपार विश्वास गरी मुलुकमा राजनीतिक स्थिरता दिए पनि सरकारलाई काम गर्न बाधा उत्पन्न गरेको बताउनुभयो उहाँले जनादेश अनुसार सरकार अघि बढिरहे पनि बहुमतलाई खण्डित गर्ने र अनुचित अलोकतान्त्रिक लेनदेन गरेर मुलुकको राजनीतिलाई अस्थिरतातर्फ उन्मुख बनाउन खोजेको टिप्पणी गर्नुभयो प्रतिनिधि सभा विघटन भई नयाँ निर्वाचनका लागि जनादेशमा जाने निर्णय गरेको बताउँदै उहाँले अब देश निर्वाचनमुख भएको उल्लेख गर्नुभयो पूर्व न्यायाधीश नागरिक समाज कानून व्यवसायीले संसद विघटन असंवैधानिक भनेको प्रति पनि भने रोष प्रकट गर्नुभएको छ उहाँले विगतमा सर्वोच्चको उच्च स्थानमा पुगेकाहरूले सडकबाट बोल्दा अदालतमाथि दबाब बढ्ने धारणा राख्नुभयो यो संवैधानिक र कानुनी प्रश्न वास्तवमा होइन यो राजनीतिक प्रश्न हो देश कसरी चल्छ कसरी चलाउनु पर्छ यो राजनीतिक प्रश्न हो र यस राजनीतिक प्रश्नलाई कानुनी प्रश्नको रूपमा संवैधानिक प्रश्नको रूपमा अदालतले इन्टरटेन गरिरहनु भन्दा यसलाई केही भनिरहनु नपर्ने भनेर बर्खास्त गर्नुपर्छ खारिज गरिदिनुपर्छ किनभने यो पोलिटिकल डिसिजन हो यो पोलिटिकल डिसिजनले पोलिटिक्सलाई संविधानसम्म ढङ्गले लोकतान्त्रिक प्रणालीको राजनीति अन्तर्गत अभ्यासमा अगाडि जान दिनुपर्दछ त्यसकारण यो त्यसै गरी जान्छ यो पोलिटिकल डिसिजन हो यो आवश्यकताको सिद्धान्त अनुसार हो यो प्रधानमन्त्रीले संविधानका विभिन्न ठाउँमा लेखेको छ प्रियम्बलदेखि विभिन्न धाराहरूमा लेखिएको छ कार्यकारी अधिकार मन्त्री परिषदमा रहनेछ र त्यसको प्रतिनिधित्व प्रधानमन्त्रीले गर्छ मन्त्री परिषदको निर्णय र सिफारिस प्रधानमन्त्री मार्फत यद्यपि मन्त्री परिषदको सिफारिस चाहिन्थ्यो कि चाहिँदैन थियो तर मन्त्री परिषदको सिफारिस सहित सर्वसम्मत सिफारिस सहित सर्वसम्मत सिफारिस सहित केही साथीहरूले कतिको उपयुक्त हुन्छ यो विघटन उपयुक्त होला नहोला अलिकति छलफल मन्त्री परिषदमा एक दुईजना साथीहरूले उठाउनु भएको थियो मैले त्यसलाई स्पष्ट पारेपछि साथीहरू सन्तुष्ट हुनुभएको थियो र सर्वसम्मतिले विघटन भएको थियो सिफारिस भएको थियो सिफारिस भइसकेपछि र विघटन भइसकेपछि कुन नेताले कसलाई तान्यो कसको स्वार्थ कता गाँसियो कसको स्वार्थमा धक्का पर्यो त्यो बेग्लै कुरा हो त्यसर्थ यो मन्त्री परिषदको सर्वसम्मत निर्णयका आधारमा प्रधानमन्त्रीद्वारा गरिएको सिफारिसमा राष्ट्रपतिद्वारा भएको विघटन राष्ट्रपतिको अधिकार र कर्तव्य के हो हामीले सम्मानित राष्ट्रपति भनेका छौँ हामीले
राष्ट्रपतिमा धेरै अधिकार दिएका छैनौँ, केही अधिकार मात्र दिएका छौँ। यसले यस संस्था वा यस निकाय वा व्यक्तिले गरेको सिफारिस भनेर तोकिएकोमा बाहेक अन्यत्र सबै काम कारवाही राष्ट्रपतिले मन्त्री परिषद र प्रधानमन्त्रीको सिफारिसमा गर्नेछ। अहिले आगामी निर्वाचनले यस सम्बन्धमा एउटा नयाँ टर्निङ पोइन्ट लिनेछ। दलहरूका बिचमा शुद्धिकरण सम्बन्धी यो एउटा गम्भीर झट्का हो। यसै गरेर अहिले जसरी राजनीतिक दलहरू चल्न खोजेका छन् यसरी होइन, शुद्धिकरणका साथ राजनीतिक दलहरू अब चल्नुपर्दछ। राजनीतिक दलभित्र रहेका अस्वस्थता, अवाञ्छित गतिविधि, विचारहीनता, भिजनहीनता, गन्तव्यहीनता, स्वार्थहरूको खेल, स्वार्थहरूको लडाइँ, यसैलाई राजनीति बनाउने र जनतालाई गुमराहमा पार्ने खालका यस्ता प्रयासहरूलाई किनारा गर्नुपर्छ, असफल बनाउनु पर्दछ र शुद्धिकरणका साथ राजनीतिक दलहरू अब नयाँ जोस जाँगरका साथ नयाँ शुद्धिकरण, नयाँ सुदृढीकरण, नयाँ एकता, नयाँ गतिका साथ हामी गन्तव्यतर्फ अगाडि बढ्नुपर्छ। यदि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, यो सरकार संविधानको धारा 76 उपधारा 1 अनुसार बनेको होइन भन्नु। फागुन 3 गते भन्दा त्यस रूपमा बनेको होइन, फागुन 14 गते विस्तार हुँदा त्यस रूपमा विस्तार भएको होइन, चैत 2 गते पूर्णता प्राप्त गर्दा पनि त्यस रूपमा भएको होइन, त्यति बेला 2 वा 2 बढी सरकारकै हिसाबले थियो। तर जब 2 पार्टीहरू मिलेर एउटै संसदीय दलको नेता छाने, 2 पार्टी मिलेर एकीकरण भएर एउटै पार्टी बनेर बहुमतको सरकार बनाए, त्यो सरकार बहुमतको सरकारमा परिणत भयो, संविधानको धारा 76(1) को सरकारमा परिणत भयो। अब एउटा फुटबल खेलाडी भइसकेपछि पुरानो इतिहास सम्झेर तन्त कोक्रामा खेल्थिस् नि भनेर हुँदैन, फुटबल खेलाडी भइसक्यो, त्यो जमाना परिवर्तन भइसक्यो। त्यसकारण दलहरू मिलेर जब अर्कै परिस्थिति बनिसक्यो, एक दलको बहुमतको सरकार बनिसक्यो, तब पुरानो कुरा गर्न हुँदैन। त्योभन्दा अगाडि भन्ने हो भने चुनाव लडिरहेका बेला मैले नेतृत्व गरेको दल विपक्षमा थियो, त्यस बेलाका कुरा गर्न हुन्छ? अहिले समय गतिशील छ, परिवर्तनशील छ, त्यसअनुसार नै चुनावी तालमेलका साथ लडियो, चुनावी गठबन्धनको बहुमत बन्यो, त्यसकारण गठबन्धनको बहुमतको सरकार बनाइयो, त्यसपछि दुईटै दलहरू मिलेर एउटा दल बन्यो, एकै दलको बहुमतको सरकार बन्यो, त्यसकारण त्यो एकै दलको बहुमतको सरकार होइन र त्यो। अब यसमा पनि तर्कलाई कुतर्कतिर लान मिल्छ। आफूले भारतसँगको सम्बन्धमा पनि मित्रवत रूपमा व्यापक छलफल गरी आपसी विवाद समाधान गर्न उल्लेखनीय पहल गरेको उहाँले स्पष्ट पार्नुभयो। यसअघि पनि आफ्नो नेतृत्वको सरकारले धेरै काम गरेपछि त्यसबाट आत्तिएर सरकार ढलाउने काम भएको उहाँको भनाइ छ। उहाँले परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यवाली यही 14 जनवरी भारत भ्रमण गर्ने जानकारी गराउनुभयो। उक्त भ्रमणमा द्विपक्षीय हित, नेपालको नयाँ नक्सा लगायत विषयमा छलफल हुने उहाँले बताउनुभयो। नेपालमा आइतबार थप 259 जनामा कोरोना पुष्टि भएको छ। देशका विभिन्न स्थानमा रहेको प्रयोगशालामा गरिएको परीक्षणमा थप 259 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले आइतबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिनुभएको हो। त्यस्तै काठमाडौँ उपत्यकामा थप 126 जना कोरोना संक्रमित थपिएका छन्। थपिएका मध्ये काठमाडौँमा 79, ललितपुरमा 18 र भक्तपुरमा 9 जना रहेको उहाँले बताउनुभयो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 264,780 पुगेको प्रवक्ता गौतमले जानकारी दिनुभयो। त्यस्तै कोरोनाका कारण थप 5 जनाको मृत्यु हुँदा हालसम्म नेपालमा 1,917 जनाले कोरोनाका कारण ज्यान गुमाएको उहाँले बताउनुभयो। त्यस्तै थप 513 जनामा कोरोना संक्रमित निको भएका छन्। हालसम्म नेपालमा 258,411 जना कोरोना मुक्त भएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 4,422 छ, जसमध्ये संस्थागत आइसोलेसनमा 3,243 जना हुनुहुन्छ। प्रदेश एकमा 6 जना, बागमती प्रदेशमा 2,715 जना, गण्डकी प्रदेशमा 69,
लुम्बिनी प्रदेशमा 182, कर्णाली प्रदेशमा 43 र सुदूरपश्चिम प्रदेशमा 228 जना हुनुहुन्छ। यसै गरी होम आइसोलेसनमा प्रदेश 1मा 176, प्रदेश 2मा 66, बागमती प्रदेशमा 30, गण्डकी प्रदेशमा 266, लुम्बिनी प्रदेशमा 429, कर्णाली प्रदेशमा 12 र सुदूरपश्चिम प्रदेशमा 200 जना गरी जम्मा 1179 जना हुनुहुन्छ। देशभरिका प्रयोगशालाहरूबाट आज 3,399 नमुनाहरूको परीक्षण भएको छ। यसरी हालसम्म जम्मा 19,82,246 पिसिआर परीक्षण भएको अवस्था छ। गत 24 घन्टामा 259 सङ्क्रमण पुष्टि भएको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 9, ललितपुरमा 18 र काठमाडौँमा 79 गरी जम्मा 126 सङ्क्रमण पुष्टि भएको छ। आज देशभरिमा 257 जना क्वारेन्टिनमा रहनुभएको छ, जसमा प्रदेश 2मा 5, बागमती प्रदेशमा 221 र सुदूरपश्चिम प्रदेशमा 31 जना हुनुहुन्छ। गत 24 घन्टामा COVID-19 सङ्क्रमण मुक्त भई 513 जना सङ्क्रमित डिस्चार्ज हुनुभएको छ। यससँगै आजसम्म सङ्क्रमण मुक्त भई डिस्चार्ज हुनेको संख्या 2,58,441 पुगेको छ, जसमा प्रदेश 1बाट 29,879, प्रदेश 2 20,422, बागमती प्रदेश 141,344, गण्डकी प्रदेश 17,290, लुम्बिनी प्रदेश 28,858, कर्णाली प्रदेश 6,400 र सुदूरपश्चिम प्रदेशबाट 14,248 जना हुनुहुन्छ। हाल नेपालमा 4,422 जना आइसोलेसनमा छन् भने 257 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 19,82,246 पिसिआर परीक्षण गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले काङ्ग्रेसले अदालतको निर्णय स्वीकार नगर्ने बताउनु भएको छ। आइतबार देउवा निवासमा सूर्यप्रसाद उपाध्याय विशेष पुस्तक विमोचन कार्यक्रममा उहाँले प्रतिनिधि सभा विघटनको मुद्दा अदालतमा विचाराधीन रहेको भन्दै देउवाले सडकबाट दबाब दिन नहुने समेत बताउनुभयो। देउवाले सर्वोच्च अदालतले मध्यावधि चुनावमा जाने विषयमा निर्णय लिए काङ्ग्रेस चुनावमा जाने जिकिर गर्नुभयो। उहाँले कदम असंवैधानिक नै भएको भन्दै आन्दोलनमा रहेको धारणा राख्नुभयो। उहाँले नेपालको एकीकरणको विषय निकै पुरानो भइसकेको बताउनुभयो। मुलुकमा राजा आऊ देश बचाऊको नारा लागिरहेको अवस्थामा पृथ्वी नारायणको तस्विरमा माला लगाउन नसकिने उहाँले स्पष्ट पार्नुभयो। पार्लियामेन्ट फिर्ता भयो भने पनि हामी पार्लियामेन्ट भाग लिन्छौँ। मैले चुनाव भने चुनाव भाग दिनु, सबभन्दा ठुलो अदालत त जनतै हो नि। तिम्रो ठुलो अदालत के छ? जनतामा जहाँ भाग्ने, तर पार्लियामेन्ट फिर्ता भयो भने असंवैधानिक कदम भनेर पास गरेको छु। पार्लियामेन्ट अदालत बन्दछ, आन्दोलनबाट अदालतलाई मनाउने भने भोलि ठुलो जति ठुलो आन्दोलन गर्छ त्यही बाँच्नु भएन नि। खै हत्या गरोस् मारोस् यो गरोस्, हाम्रो पार्टीको पनि नीति हो यो। सब जुडिस केस भन्छ, विचाराधीन मुद्दामा हामीले बोल्नु हुँदैन भने हाम्रो त पार्टीको परिगति हो डेमोक्रेट डेमोक्रेट त। त्यस कारण चाहिँ नि असंवैधानिक काम गर्यो भनेर पास गर्ने मेरो अध्यक्ष पास भयो होइन, उसले असंवैधानिक काम गर्नु तर मुद्दा विचाराधीन छ। पालन फिर्ता गर्यो भने ठिक छ, हामीले असंवैधानिक कुरो भन्यो हामी जिति भयो। अब चुनाव भइहाल्यो भने अनि त्यो चुनाव गर्न पाउनु चुनाव भाग लिनु भन्नु मिल्छ। अहिले जन्मसँग भाग लिए मान्छे हाम्रो छ पञ्चायत कालको अहिले कसै यहाँ ओली राजा भइसकेको छ नि त। त्यस कारण कुरो के भने अहिले चाहिँ यस्तो बेलामा हाम्रो सबै पार्टी झन् खुसी भइरहेको छ आफूले ओहो कस्तो भन्नु भएको मैले गाउँठाउँबाट चुनाव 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 गर्नु भएन भने अब भनेपछि ठाउँ ठाउँबाट फोन आयो फोन आएको म त पार्लियामेन्ट छु नि, मेरो त पति गयो त्यो सुन्छ। तर मैले आफ्नो पति हेर्ने कि पार्टीको पार्टीको साथीको ध्यान भएन। त्यस कारण चाहिँ कुरो के छ भने हामी डेमोक्रेटिक पार्टी हो, अदालतमा विचार दिने मुद्दामा हामी चाहिँ त्यो कुनै किसिमको हामीले हस्तक्षेप गर्नु हुँदैन, दबाब दिनु हुँदैन। र असंवैधानिक कदम गरेकै हो उसले भोलिले साइड बाई साइड पार्लियामेन्ट फिर्ता भयो भने हामी त्यसलाई जाने हो। असंवैधानिक कदम सहर सहर छ होइन, कदम गर्दा चुनाव गराइदियो भने पनि अब यो के भन्छ नौसिङ नौ के अरे के भन्छ कानुनका नौसिङ भन्छ नि कानुनका यो अब अदालतले
त्यसै अदालतले कसरी गर्ला त्यो त्यस कारण चाहिँ अब यो चाहिँ यो चाहिँ अदालतले अदालतको निर्णय हामी पर्खौँ आन्दोलनमा त्यसपछि छौँ कहिले छौँ अदालतको निर्णय मा चाहिँ पाकै फिर्ता भयो भने असमान कदम भने अब राम्रो भइहाल्यो फिर्ता भएर चुनाव भयो भनेदेखिलाई चुनाव हामी चुनाव लड्दैनौँ भन्ने हिसाबले बरु हामीले चाहिँ निष्पक्ष चुनावको लागि गर्नुपर्छ चुनाव निष्पक्षता बुद्धि केन्द्र गराउनुपर्छ हामीले यस्तो कुरा गरिदियो भने कङ्करको रूपमा पनि लिन सक्छौँ हेर्नुहोस् अब यसलाई यसलाई एकीकरण रूपमा पनि लिन सकिन्छ यस कारण चाहिँ के छ भने हामीले चाहिँ है एउटा साँच्चीकै भन्यो एउटा मितिदेखि कालीसम्म महाकालीसम्म चाहिँ सिमाना बनाएर कमसेकम एउटा संस्कृति भयो भने नेपाललाई जोडेको छ एउटा भाषा भेषको एउटा जोडेको छ त्यसमा ठुलो योगदान छ तर अहिले बनाउँछु नि त्यस्तै काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले संविधानमा कहीँ पनि विघटन गर्ने ठाउँ नै नराखिएको बताउनुभयो उहाँले काङ्ग्रेस संसद पुनर्स्थापनाको पक्षमा आवाज लिएर सडकमा जाने स्पष्ट पार्नुभयो गरौँ कि नगरौँ के हो भन्दाखेरि आखिरमा गएर काङ्ग्रेसले बालिक नेता अधिकार भए पनि यो शर्त सहितको चुनाव बहिष्कार गरेको पार्टी हो काङ्ग्रेस चुनाव चुनाव भन्ने बित्तिकै सबै कुरा छोडेर त्यही नै सबै छोडेको भनेर काङ्ग्रेस भन्दैन संविधान ठुलो कुरा हो लोकतन्त्र ठुलो कुरा हो 70 वर्ष लडेर ल्याएको यो संविधानलाई भत्काउन खोजिएको छ पहिलो यसलाई बनाऊ यो संविधान नबनाइकनको चुनावको अर्थ छैन म आज सूर्यबाबुलाई राखेर भन्नु चाहन्छु चुनावको अर्थ छैन यो संविधान पहिल्यै बचाउँ त्यसपछि चुनाव यो संविधान बचाएपछि चुनाव गर्ने आज यो देशको प्रधानमन्त्री पूर्व न्यायाधीशहरूले आफ्नो विचार राख्दा उसलाई धम्क्याउँदैछ अदालतलाई धम्क्याउँदैछ पुनर्स्थापन गर्नु पाइन्छ भनिरहेको छ यो प्रधानमन्त्री पुनर्स्थापन हुन्न गर्दैन अदालतले भनेर उहाँ अदालतको ठेक्का लिइरहनु भएको छ योभन्दा ठुलो फासिस्ट प्रवृत्ति के हो यो फासिस्ट प्रवृत्तिको विरुद्ध काङ्ग्रेस खुलेर लड्ने कि नलड्ने कुनै किसिमको ऊ नराखिकन सिधा सही बाटोमा देश जनतालाई कार्यक्रममा काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले पृथ्वी जयन्ती मनाउने निर्णयमा पुग्न सभापति देउवालाई अनुरोध गर्नुभएको थियो राष्ट्रिय सभाको हिउँदे अधिवेशन अन्त्य भएको छ राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रिय सभाको हिउँदे अधिवेशन अन्त्य गर्नुभएको हो राष्ट्रिय सभाको आइतबारको बैठकमा अध्यक्ष गणेश तिमल सिन्हाले हिउँदे अधिवेशन अन्त्य सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउनु भएको थियो तिमल सिन्हाले राष्ट्रिय सभाको चालु अधिवेशन अन्त्यको पत्र प्राप्त भएकाले आइतबार राति 12 बजेदेखि स्वत अधिवेशन अन्त्य हुने बताउनुभयो संघीय संसद राष्ट्रिय सभाको 7 अधिवेशनको पहिलो बैठक मिति 2077 साल पौष 17 गते शुक्रबार अपराह 4 बजे प्रारम्भ भई 2077 साल पौष 26 गते आइतबारसम्म जम्मा 10 दिन चालु रह्यो यस अवधिमा बैठक बसेका 4 दिनहरूमा 4 वटा बैठक बसी 7 घन्टा 5 मिनट सभाको काममा व्यतीत भयो यस अवधिमा अधिवेशन अवधिमा सभामा देखाए बमोजिम 7 वटा अध्यादेशहरू पेश भए 1 संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 2 तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077 3 नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2077 4 सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2077 5 औषधि तेस्रो संशोधन अध्यादेश 2077 6 यौनिक हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2077 7 फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2077 यसै अधिवेशन अवधिमा उठेका एवं समसामयिक विषयमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले सभामा वक्तव्य दिनुभयो त्यसै गरी यसै अधिवेशन अवधिमा सम्माननीय अध्यक्षबाट जारी भएको राष्ट्रिय सभाका समितिहरूको गठन सम्बन्धी आदेश 2077 सभामा पेश हुँदा सर्वसम्मतिबाट अनुमोदन भएको थियो यसै अधिवेशन अवधिमा सभाले माननीय वामदेव गौतमलाई राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिमा मनोनयन गर्यो त्यसै गरी यसै अधिवेशन अवधिमा मधेसी आयोगको वार्षिक प्रतिवेदन 2076-77 र थारू आयोगको वार्षिक प्रतिवेदन 2076-77 सभा समक्ष पेश गरिएका थिए
यसै अधिवेशन अवधिमा दिगो विकास तथा सुशासन समितिको दिगो विकास तथा सुशासन समितिको वार्षिक प्रतिवेदन 2076-77 र विधायन व्यवस्थापन समितिको विधायन व्यवस्थापन समितिको वार्षिक प्रतिवेदन 2076-77 सभा समक्ष पेश गरिएको थियो। यसै अधिवेशन अवधिमा प्रतिनिधि सभाका सदस्यद्वय सानु शिवा र सूर्यबहादुर केसी, राष्ट्रिय सभाका पूर्व सदस्यत्रय दीपक बहादुर गुरुङ, इन्द्रहाङ लिम्बू र राममान श्रेष्ठ, संविधान सभा सदस्यद्वय भीमप्रसाद गौतम र मानपुर चौधरी र प्रतिनिधि सभाका पूर्व सदस्यद्वय ओमकार प्रसाद गौचन र बीरबहादुर लामा एवं 2063-64 को अन्तरिम व्यवस्था विकास संस्था पूर्व सदस्य कमान सिंह लामाको निधन भएकोमा शोक प्रस्तावहरू पारित गरिएका थिए। माननीय सदस्यहरू, चालु अधिवेशनमा हामीले माननीयहरूले देशको समाजसामयिक परिस्थिति र जनताका आवाजहरूलाई सदनमा राख्नको लागि विगतमा विशेष समयको जुन व्यवस्था हामी गरेका थियौँ, एउटा बैठकमा एक घन्टाको अवधिमा हामी आफ्ना भनाइहरू राख्ने व्यवस्था मिलाएका थियौँ, तर यसपटक हामीले त्यसलाईहरू बढाएर 2.5 घन्टा विशेष समयको व्यवस्था गऱ्यौँ र माननीयहरूले महत्त्वपूर्ण विचारहरू यस अवधिमा राख्नु भएको छ र यी सबै हाम्रो एउटा संसदीय यो इतिहासमा राष्ट्रिय सभाले गरेका महत्त्वपूर्ण कार्य र राष्ट्रिय सभामा विचार भएका महत्त्वपूर्ण यी भावनाहरू सधैँ अङ्कित रहनेछन्। म यसमा सक्रियतापूर्वक भाग लिनुहुने माननीय सदस्यहरू र खास गरी आजको अधिवेशनको यस अवसरमा आएर सरकारको तर्फबाट सम्बोधन गर्नुभएको माननीयज्यूहरूका जिज्ञासाहरूलाई सम्बोधन गर्नुभएको सम्माननीय प्रधानमन्त्रीज्यूलाई धन्यवाद भन्न चाहन्छु। माननीय सदस्यहरू, सम्माननीय राष्ट्रपतिबाट चालु अधिवेशन अन्त्य सम्बन्धी पत्र प्राप्त हुन आएको छ। अब म सो पत्रको व्यवहार पढेर सुनाउँछु। नेपालको संविधानको धारा 93 उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति 77/9/26 सिफारिसमा राष्ट्रिय सभाको चालु अधिवेशन सम्बत 2077 साल पुष 26 गते आइतबारका दिन राति 12 बजेदेखि अन्त्य गरेको छु। विद्यादेवी भण्डारी, राष्ट्रपति। माननीय सदस्यहरू, राष्ट्रिय सभाको चालु 7 अधिवेशन आज राति 12 बजेबाट स्वतः अन्त्य हुने गरी यो बैठक अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद। राष्ट्रिय सभाको हिउँदे अधिवेशनमा 4 बैठक बसेका थिए। बैठकमा विभिन्न 7 अध्यादेश पेश भएको थियो भने विभिन्न समितिका प्रतिवेदन पेश भएको थियो। प्रतिनिधि सभा भने पुष 5 गते नै विघटन गरिएको थियो। महानगरीय ट्राफिक प्रहरी महाशाखाले विशेष क्यामेरा जडित ट्राफिक सर्भिलेन्स भेकल परिचालन गर्ने भएको छ। ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी साधनलाई जुनसुकै बेला र जहाँ पनि ट्राफिक सर्भिलेन्स भेकल मार्फत निगरानी गरिने महासङ्घले जनाएको हो। उक्त भ्यानको अग्रभागमा 4 सिसिटिभी क्यामेरा जोडिएको छ। उक्त क्यामेराले 200 मिटर अगाडिसम्मको दृश्यलाई कैद गर्न सकिने महाशाखाले जनाएको छ। भ्यानभित्रै सञ्चार सेट, कम्प्युटर, प्राथमिक उपचारका साधन समेत रहेको महाशाखा प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराईले जानकारी दिनुभयो। त्यस्तै महाशाखाले घुस फिर्ता गर्ने 18 ट्राफिक प्रहरीलाई सम्मान गरेको छ। ट्राफिक प्रहरीहरू गएर आफ्नो चाहिँ गतिविधि काम कारवाही चाहिँ नियमअनुसार उत्साहका साथ लाग्नुहोस् भनेर हामीले प्रेरित गर्नुपर्छ। प्रेरित गरेर पठाएका ट्राफिक प्रहरीले आफ्नो कर्तव्य पालनाको सिलसिलामा, आफ्नो काम कारवाही गर्ने सिलसिलामा कतिपय गलत कुराहरू पनि भएका होलान्। त्यस्ता गलत गर्ने ट्राफिक प्रहरीलाई पनि हामीले त्यस्ता चाहिँ सङ्गठनको नीतिभन्दा बाहिर गएर काम गर्ने ट्राफिक प्रहरीलाई हामी कारवाहीको दायरामा ल्याउँछौँ र ट्राफिक प्रहरीलाई आफ्नो काम कारवाही गर्नबाट वञ्चित गर्ने, काम कारवाही गर्नलाई चाहिँ डिसगाइड गर्ने, उनीहरूलाई चाहिँ अन्यथा ध्यान मोड्नलाई प्रलोभन देखाउने त्यस्ता व्यक्तिहरूलाई पनि हामी कारवाहीमा ल्याउँछौँ र त्यस्ता व्यक्तिहरूलाई कारवाहीमा ल्याउन सहयोग गरेर आफ्नो चाहिँ नि काममा अभिचलित भई काम गर्नुहुने, आफ्नो चाहिँ नि कामलाई सम्पन्न गर्नुहुने अहिले जति पनि चाहिँ नि सम्मानित भएको हुनुभएका ट्राफिक प्रहरी साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले आफ्नो काममा लगाएको लगाव, दत्तचित्तता, इमान्दारिता प्रदर्शन भएको छ। तपाईँहरूलाई अनुचित प्रभाव पार्न कसैले सक्दैन। ट्राफिक प्रहरीलाई अनुचित प्रभाव पार्नु हुन्न र ट्राफिक प्रहरीलाई अनुचित प्रभाव पारियो भनेदेखि जेल पनि जान सकिन्छ। त्यो अवस्थाको निर्माण गर्न तपाईँहरूले जुन एउटा चाहिँ मेसेज फ्लो गरिदिनु भएको छ फिल्डमा, यो तपाईँहरूले गरेको काम 200 रुपियाँ पक्रेर एउटा मान्छेलाई चाहिँ नि
मुद्दा चलाएको मात्र होइन त्यो एउटा मेसेज हो। उहाँले ट्राफिक प्रहरीलाई प्रलोभन देखाउनेलाई पनि कारबाही गर्ने चेतावनी दिनुभयो। सिस्टोलवासीले 15 दिनभित्र आफूहरूले माग पूरा नगरे फोहोर मैला व्यवस्थापनलाई रोक्ने चेतावनी दिएका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गरी सिस्टोल बन्चरे डाँडा फोहोर मैला व्यवस्थापन सरोकार समितिले आजको मितिबाट 15 दिनभित्र 11 बुँदे माग पूरा नभए फोहोर ल्याउने कार्य रोक्न चेतावनी दिएका हुन्। समितिका संयोजक नमराज ढुङ्गानाले विगत 15 वर्षदेखि फोहोर लिएर आतंक मचाइ रहेको टिप्पणी गर्नुभयो। पटक पटक जायज माग उठाउँदा आश्वासन मात्र दिएको भन्दै यसपटक 15 दिनभित्र पुरा नगरे फोहोर मैला ल्याउन ठप्प पार्ने चेतावनी दिनुभएको छ। बन्चरे डाँडा फोहोर मैला व्यवस्थापन सरकार समितिले एउटा निवेदन अथवा प्रेस विज्ञप्ति यस्तो चाहिँ यहाँ तपाईँहरूको अगाडि सुनाउनेछु। विषय उपत्यकाको फोहोरले सिस्टोल आसपासका बस्तीहरूमा विगत 15 वर्षदेखि निरन्तर आतंक मचाउँदै आइराखेकाले मानव स्वास्थ्य र भौतिक वातावरण नै ध्वस्त पारेको छ। सो समस्या हल गर्नका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदबाट वा मुख्य सचिव र सम्बन्धित मन्त्रालयका सचिवहरू, विषयगत समितिहरू र उपत्यका नगर फोरम सहितको सहित सरकारवालाहरूको प्रतिनिधिहरूको उपस्थितिमा संयुक्त रूपमा बैठक बसी निर्णय गर्नुपर्नेछ भनेर लेखिएको छ। महोदय, प्रस्तुत विषय ककनी 2 सिस्टोलमा विगत 15 वर्षदेखि अत्यन्तै दूषित हानिकारक उपत्यकाको फोहोर अव्यवस्थित ढङ्गबाट थुपारिँदै आएको कुरा नेपाल सरकार र सम्बन्धित पक्षहरू सबैमा अवगत छ। जब तपाईँका प्राविधिकले सिस्टोलमा 3 वर्ष मात्र फोहोर राख्न पुग्छ भन्दै गर्दा आज 15 वर्ष फोहोरको पहाड बनाई गाउँ बस्ती नै दूषित, वातावरण दूषित, मानव स्वास्थ्य दूषित, जग्गा जमिन दूषित, खोला दूषित, यो सब फोहोरको पहाडबाट जनताले जति पनि पाए दूषित मात्र पाए। पत्रकार सम्मेलनमा शहरी विकास राज्य मन्त्री रामवीर मानन्दरले फोहोर मैलाको व्यवस्थापनको लागि नयाँ प्रविधिको मेसिन राख्नुपर्नेमा जोड दिनुभयो। उहाँले फोहोर मैला व्यवस्थापन सधैँ गम्भीर विषय बन्दै आएकाले यसको दिगो समाधानमा जोड दिनुभयो। करिब करिब 10-11 महिना अगाडि होला त्यो ठाउँमा जाँदाखेरि तपाईँले हेर्नु भएको छ। अहिले लाइन फिल्ड साइड फेरि एकचोटि हेरौँ। त्यो गर्दाखेरि मलाई लाग्छ अहिले धेरै प्रविधिको चाहिँ कुराहरू आइरहेको छ। त्यो प्रविधि प्रयोग गर्ने हो अब फोहोर मैलामा, अरू केही उपाय छैन। त्यस कारण मैले आज यो फोहोर मैलाको विषयमा धेरै मसँग चाहिँ आज तपाईँले नसोध्नु होला। र मेसिन राखिसकेपछि मलाई लाग्छ उहाँहरूको माग चाहिँ सम्बोधन हुन्छ। यो गरेपछि चाहिँ यदि हामीले रोयल किलाई चाहिँ व्यवस्थापन गर्न सक्यौँ भने नेपालमा गाउँली गायकहरू, सङ्गीतकारहरू, कलाकारहरू जसले राइट गर्छ, लेख्नुहुन्छ, उहाँहरू कहिले पनि अर्को अर्काको भरमा पर्नु पर्दैन रहेछ। किन भन्दाखेरि मलाई थाहा छ नेपालमा पनि तपाईँ हाम्रो गाडी चढेका महानुभावहरूलाई थाहा छ, उहाँहरूले प्रत्येक वर्षको गीत गजल यो बजाएको बापत, गाडीमा बजाएको बापत वर्षको 500 रुपियाँको दरले तिर्नुहुँदैछ। त्यो हिसाब किताब गर्दाखेरि लाखौँ गाडीहरूले तिरेको रहेछ र एफएम र तपाईँहरूको टेलिभिजनहरूले त्यो 1.5% चाहिँ तपाईँहरूले तिर्नुभएको त्यो पैसा जम्मा गर्ने हो भने धेरै पैसा रहेछ र त्यो स्रष्टाहरूलाई चाहिँ हामीले सम्मान गर्ने चाहिँ यो पैसा रहेछ। समितिले 15 वर्षसम्म पनि फोहोरको पहाड बनाई गाउँ बस्ती नै मानव स्वास्थ्य दूषित, जग्गा जमिन दूषित, खोला दूषित, यो फोहोरको डाँडोबाट जनतालाई रोग र दुर्गन्ध भोगिरहेको भन्दै सरकारसँग प्रश्न गरेको छ। सुनको मूल्यमा भारी गिरावट आएको छ। सुन तोलामा 2,300 रुपियाँले ओह्रालो लागेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार छापाला सुन प्रतितोला 93,000 रुपियाँ र तेजापी सुन प्रतितोला 92,500 रुपियाँमा कारोबार भइरहेको छ। सुनसँगै चाँदीको भाव पनि घटेको छ। यस दिन चाँदी तोलामा 30 रुपियाँले घटेर प्रतितोला 1,270 रुपियाँमा खरिद बिक्री हुँदैछ। सेयर बजार परिसूचक नेप्सेले 2200 बिन्दु पार गरेको छ। पछिल्लो 1 महिनादेखि पटक पटक रेकर्ड तोड्दै आएको नेप्से 41.24 अङ्कले बढेर 2,235.72 बिन्दुमा पुगेको छ। जीवन बीमा बाहेक अरू सबै जसो समूहको सेयर बढेको छ। ब्याङ्क समूहको सेयर 59 अङ्कले, विकास ब्याङ्कको 88 अङ्कले, व्यापारको 78, होटेलको 20, जलविद्युतको 16, उत्पादनको 25 र माइक्रो फाइनेन्स समूहको सेयर 21 अङ्कले बढेको छ। 207 कम्पनीका 1,50,30,000
कृता सेयर 6,32,64,00,000 रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै प्रभु ब्याङ्कको 40,00,00,000 रुपियाँको सेयर कारोबार भएको छ। प्रभु लाइफ इन्सुरेन्स, नारायणी विकास ब्याङ्क, कुमारी ब्याङ्क लगायत 6 कम्पनीको सेयर 9% भन्दा धेरैले बढेको छ। समग्र बजारमा बढे पनि निर्धन उत्थान लघु विद्युतका लगानीकर्ताले 4% भन्दा धेरैले गुमाएका छन्। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। विघटित प्रतिनिधि सभा कुनै पनि हालतमा पूर्ण स्थापना हुन नसक्ने। थप 259 जनामा कोरोना संक्रमण पुष्टि। काङ्ग्रेसले अदालतको निर्णय स्वीकार गर्ने। राष्ट्रिय सभाको हिउँदे अधिवेशन अन्त्य। विशेष क्यामेरा जडित ट्राफिक सर्भिलेन्स भेहिकल परिचालन गर्ने। हस् त, अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला, लर्निंग मेड सिम्पल, जीवा लाइफ टु योर स्टाइल, ओनली स्मल, और नेत्र वे टू इम्प्रूव योर हेल्थ।